शान्ति ओम शान्ति ओम शान्ति। त आज बाबाले हामी सबै बच्चाहरूलाई सोचिन्तक अथवा शुभ चिन्तक मणि बाबाले भन्नुहुन्छ, जसले शुभ भनेको अत्यन्त पवित्र विचार शुभ चिन्तन कसले गर्न सक्छ, जसको भित्र ज्ञानको स्टक छ, साधनाले भरिएको छ, जसले भगवानको दिव्य ज्ञानले आफ्नो दिल भरिएको छ, प्यारले, जसलाई सेवाको ज्ञानले भरिएको छ, सेवाका योजनाहरूले भरिएका छन्, हैन। सो चिन्तन आत्मचिन्तन छ, परमात्मा चिन्तन छ, हर संकल्पमा परमात्मा चिन्तन छ। यस्तो आत्माले मात्र शुभ चिन्तन गर्न सक्छ, हैन। शुभ राम्रो चिन्तन गर्न सक्छ, शुभ चिन्तक बन्न, हरेकको शुभ चिन्तक बन्न सक्छ, हैन। राम्रो चिन्तक बन्न सक्छ। नत्र परदर्शन, जसले अरूलाई हेर्ने बानी छ, परदर्शन गर्ने बानी छ, परचिन्तन गर्ने बानी छ भने उसले शुभ चिन्तक बन्न सक्दैन। कसैको पनि ऊ शुभ चिन्तक बन्न सक्दैन, जबकि उसको व्यर्थमा गइरहेको छ। उसको मनमा प्रश्न चित्त छ, विभिन्न किसिमका प्रश्नहरू छन्, व्यर्थको जन्जालमा ऊ अल्झिएको छ भने कहिले पनि कसैको पनि ऊ शुभ चिन्तक बन्नै सक्दैन। त्यसै कारणले बाबाले सोचिन्तक बन, पहिला सोचिन्तक, हैन, ज्ञान चिन्तक बन, ज्ञान चिन्तनमा व्यस्त हो, आफ्नो मन बुद्धिलाई ज्ञान चिन्तनमा, परमात्मा चिन्तनमा र सेवा चिन्तनमा, सेवा योजना चिन्तनमा, यी चार प्रकारका चिन्तनमा, हर संकल्पमा परमात्मा चिन्तन भयो भने मात्र यस्तो आत्माले मात्र शुभ चिन्तक, हरेकको शुभ चिन्तक ऊ बन्न सक्छ, शुभ चिन्तक बन्न सक्छ। र बाबाले यस्तो शुभ चिन्तकलाई नै शुभ चिन्तक मणि, शुभ चिन्तक मणिको टाइटलमा राख्नुहुन्छ, त्यो लाइनमा राख्नुहुन्छ शिव बाबाले। त्यो चाहिँ बाबाले भन्नुहुन्छ, चिन्तन नै जीवनको उन्नति र अवनतिको आधार हो, हैन। चिन्तनबाट नै स्वर्ग बन्दछ, चिन्तनबाट नर्क बन्दछ। चिन्तन विकारी, पतित, फोहोरी, व्यर्थ, नेगेटिभ छ भने उसको अवनति, पतन भइरहेको छ, पल पलमा पतन भएको छ। त्यसै कारणले सोचिन्तन उन्नतिको सिँढी हो भने परचिन्तन, परदर्शन के हो, पतनको जड हो, पतन हुन्छ उसको। त्यस कारणले गर्दा हामीले कहिले पनि अर्काको बारेमा सोच्नु, देहधारी जीवात्मा, व्यक्ति, वस्तु, पदार्थको विषयमा सोच्नु हुँदैन। के भयो, पतन भइहाल्यो, त्यहाँबाट पतन सुरु भयो, हैन। मेरो नाना, मेरो नानी, मेरो छोरा, यो सब चिन्तन छोडिदेऊ, प्रभु चिन्तन गर। बाबा कल्याणकारी, ड्रामा कल्याणकारी, समय कल्याणकारी, हैन। कल्याणकारी बाबाको स्मृतिमा रहे भने मात्र तिम्रो र यो समयलाई तिमीले आफूले कल्याणमा बदल्न सक्छौ, नत्र अकल्याण नै अकल्याण। किनकि चिन्तनबाट नै, हैन, सुख, चिन्तनबाट नै दुःख। चिन्तन, सोचिन्तन, शुभ चिन्तनबाट के उन्नति हुन्छ, परचिन्तन, दुर्गुणको चिन्तनबाट पतनै हुन्छ। त्यस कारणले हामीले न भूतकालको बारेमा चिन्तन गर, बाबाले श्रीमत दिनुभएको छ, न भूतकालको बारेमा सोच, फुल स्टप लगाइदेऊ, फुल स्टप। न भविष्यको बारेमा चिन्ता गर, भूतकालको चिन्तन, भविष्यको चिन्ता, के होला, कसो होला, के होला, रोग लाग्ने हो कि मलाई, यस्ता म मर्ने पो हुँ कि, हैन, यो रोगले के ग्रस्तै पार्ने हो कि भन्ने चिन्ता, भविष्यको चिन्ता, भूतकालको के हुँदो रहेछ चिन्तन, यस्तो नगरे भए यस्तो हुन्थ्यो, यस्तो गरे यस्तो, यी सब न भूतकालको चिन्तन गर, न भविष्यको चिन्ता गर। वर्तमान जो समय चलेको छ यति बेला सोचिन्तन र प्रभु चिन्तन रूपी सम्पत्तिलाई प्राप्त गर। बाबाले यसै विषयमा आज यस्तो आत्मालाई नै बाबाले शुभ चिन्तक मणि, आज यसको विषयमा पढाउनु भएको छ पाठ। त आज मिति 2077 फागुन 16 गते आइतबारको दिन, आइतबार, तदनुसार 28/2/2021 को बाबाको अव्यक्त महावाक्य छ, रिवाइज छ 10/11/87 को। शुभ चिन्तक मणि बनेर विश्वलाई चिन्ताबाट मुक्त गर।
शुभचिन्तक मणि बनेर विश्वलाई चिन्ताबाट मुक्त गर। आज रत्नाकर बाबाले आफ्ना चारैतिरका विशेष शुभचिन्तक मणिलाई देखिरहनु भएको छ। रत्नाकर बाबाका मणिहरूले विश्वमा आफ्ना शुभचिन्तक किरणद्वारा प्रकाश दिइरहेका छन्, किनकि आजको यो बनावटी चमक भएको विश्वमा सर्व आत्माहरू चिन्तामणि छन्। कोही कोहीको नाम त चिन्तामणि पनि नाम हुँदो रहेछ, नामै चिन्तामणि होइन, चिन्ता होइन, चिन्ता नामै चिन्ता, कस्तो भयो होला होइन, चिन्ता। ओहो यिनलाई चिन्तै छैन। चिन्तालाई मान्छेले पोजिटिभ रूपमा लिएन। चिन्ता गरिदियो भने अरूले मेरो बारेमा चिन्ता गर्यो भने के हो नि, खुसी हुने कि तिमीलाई चिन्तै छैन, तिमीलाई चिन्ता हुन पर्छ भनेर सिकाउने क्या। अझै बाबाले यो चिन्ता भनेको त रोग हो, चिन्ता भनेको त दुःख पीडा हो, त्यो तिमीलाई पीडा हुन पर्छ नि भन्नु त पापै हो नि होइन। चिन्ता बाबाले भने चिन्ता होइन, चिन्ता गर्नु हुँदैन। चिन्तामणि आत्माहरू छन्। चिन्ता गर्नेलाई बाबाले के नाम के लाइनमा राखिदिनु भयो, चिन्तामणि होइन। यस्ता अल्पकाल चम्किने चिन्तामणिहरूलाई तिमी शुभचिन्तक मणिहरूले आफ्नो शुभचिन्तनको शक्तिद्वारा परिवर्तन गरिरहेका छौ। जसरी सूर्यको किरणले टाढा टाढासम्मको अन्धकारलाई मेटाउँछ कि मेटाउँदैन? सूर्यको किरणले मेटाउँछ। यसै गरी तिमी शुभचिन्तक मणिहरूको शुभ सङ्कल्प दुश्मनलाई पनि के सोच भन्नुभयो? तारा बहिनी, घरमा दुश्मन छन्, दुश्मन जस्तो मान्छेलाई नि के सोच्न पर्यो? शुभ सोच्ने कि अशुभ सोच्ने? हजुर, दुश्मनलाई बाबाले गीतामा नि के भने, दुश्मनलाई दोस्त सम्झ भन्नुभयो। दुश्मनलाई के बनाऊ? अपकारीलाई के गर? बदला नलेऊ, बदलेर के गर? बाबाको त यस्तो यस्तो मन्त्र छ फेरि होइन। यो राक्षस नभए त म त फरिस्तै बन्थेँ भन्ने हाम्रो के हुन्छ, यो नभएदेखि घरमा यो नभए म कहाँबाट कहाँ पुग्थेँ भन्ने पनि बच्चाको छ। त्यो किन भएको? त्यो मान्छे त्यहाँ हाम्रै कारणले भएको हो कि अर्कै हाम्रो कर्मको हिसाब किताबले भएको हो कि अरूकै कारणले भएको हो? आफ्नो कर्मको हिसाब किताब अनुसार आएको छन्। पिता पुत्र छोरा सबै सन्तानहरू इष्टमित्र कर्मको त्यो भएर भनिन्छ कर्म सम्बन्ध। के भनेको छ? सम्बन्ध केले बनेको रहेछ? जन्मको कर्मले बने। यो जन्मको मात्र होइन, धेरै जन्मको कर्मले त्यो के बनेको छ? सम्बन्ध। त्यसै बनेको छैन सम्बन्ध, त्यसै बनेको छैन सम्बन्ध। कर्मले सम्बन्ध बनेको छ भनेपछि त्यो सम्बन्धलाई पहिला हामीले के गर्न पर्यो? स्वीकार गर्न पर्यो। स्वीकार, एक्सेप्ट। यो मैले रोपेको बिउ हो। यो स्वीकार गरेपछि बल्ल के हुन्छ? दोस्रो कदम चालिन्छ। बल्ल परिवर्तनको दोस्रो कदम मनबाट सुरु हुन्छ। त्यसकारणले बाबाले भन्नुहुन्छ, जसरी सूर्यको किरणले टाढा टाढासम्मको अन्धकारलाई मेटाउँछ, त्यसै गरी तिमी शुभचिन्तक मणिहरूको शुभ सङ्कल्प रूपी चमक, शुभ सङ्कल्प रूपी चमक भन, किरण भन, विश्वको चारैतिर फैलिरहेको छ। आजकल कति आत्माहरूले सम्झिन्छन् कुनै रुहानी ज्योतिले गुप्त रूपमा आफ्नो कार्य गरिरहेको छ, तर त्यो ज्योतिले कहाँबाट कार्य गरिरहेको छ त्यो जान्न सकेका छैनन्। आजकल बाहिर मान्छेलाई पनि कहीँ न कहीँ यो रुहानी ज्योतिले कहीँ कहीँबाट काम गरेको छ कि भनेर मान्छेलाई त्यस्ता सोचाइ आउँछन् अरे। कताबाट गरेको छ भन्ने कुरा उनलाई पनि थाहै छैन। कोही छ यहाँसम्म टचिङ हुन सुरु भएको छ, अन्त्यमा खोज्दै खोज्दै ठाउँमा पुग्ने नै छन्। यो टचिङ तिमी शुभचिन्तक मणिहरूको श्रेष्ठ सङ्कल्पको चमक हो। बाप दादाले हरेक बच्चाहरूको मस्तकमा मणिको चमकलाई देख्नुहुन्छ। बाबाले के शरीरलाई देख्नुहुन्छ त? बाबाले यी छोरा यी डाक्टर हुन्, यिनी चाहिँ अध्यक्ष हुन् कम्युनिस्ट पार्टीका, यी चाहिँ के अरे
काङ्ग्रेस पार्टीका नेता हुन् भनेर देख्नुहुन्छ बाबाले यस्तो उस्तो? बाबाले मस्तिष्कमा केवल केलाई देख्नुहुन्छ? केवल ज्योतिबिन्दु आत्माको चमकलाई देख्नुहुन्छ, रुहानी आत्मालाई देख्नुहुन्छ। न बाबाले जात हेर्नुहुन्छ, न पात हेर्नुहुन्छ, न धनी न गरिब, न उच्च न निच, न महिला न पुरुष। बाबाले केवल आत्मालाई देख्नुहुन्छ, चमकलाई देख्नुहुन्छ। फेरि आत्मामा पनि केलाई देख्नुहुन्न रहेछ? शुभ चिन्तनको चमकलाई देख्नुहुन्छ, किनकि नम्बरबार चम्किरहेका छौ। हो, हौ सबै शुभ चिन्तक मणिहरू, तर चमक नम्बरबार छ। हौ सबै शुभ चिन्तक मणिहरू, तर तिम्रो चमक कस्तो छ भन्नुभयो बाबाले? 1 नम्बर 2 नम्बरमा छन्। कोही सूर्य समान चम्केका छन्, कोही पूर्णिमाको जुन समान चम्केका छन्, कोही चम्किलो तारा समान चम्केका छन्, कोही फेरि हुन्की होइनन् जस्ता दिपी दिपी के, कोही फेरि दिपी दिपी छन्, हैन? शुभ चिन्तक बन्नु यो नै सहज रूपको मनसा सेवा, जुन हिँड्दा डुल्दा हरेक ब्राह्मण आत्मा अथवा अन्जान आत्माहरू प्रति पनि गर्न सक्छौ। तिमीहरू सबैको शुभ चिन्तकको भाइब्रेसनले वायुमण्डललाई अथवा चिन्तामणी आत्माहरूलाई, चिन्तामणी नामै बाबाले के राखिदिनु भयो? चिन्ता गर्नेलाई के राखिदिनु भयो आज नाम? चिन्तामणी। चिन्तामणी आत्माहरूको वृत्तिलाई धेरै सजिलै परिवर्तन गरिदिन्छौ। आजका मनुष्य आत्माहरूको जीवनमा चारैतिरबाट, चाहे व्यक्तिबाट चाहे वैभवद्वारा, व्यक्तिहरूमा स्वार्थ भावको कारण, स्वार्थ भाव भएको कारणले, व्यक्तिहरूमा के छ? स्वार्थ भाव भएको कारणले, वैभवमा अल्पकालको मात्र प्राप्ति हुने कारणले थोरै समयको लागि श्रेष्ठ प्राप्तिको अनुभूति हुन्छ। तर त्यो अल्पकालको खुसी थोरै समयपछि चिन्तामा परिवर्तन हुन्छ। अर्थात् वैभव वा व्यक्तिहरू चिन्ता मेटाउन नभई, बाबाले भन्छ व्यक्ति र वैभवले के गर्छ? चिन्ता बढाउँछ, चिन्ता उत्पत्ति गराउँदछ, चिन्ता उत्पन्न गर्न निमित्त बन्छन्। छोरा भए नि छोरी भए पनि अब विदेश जाँदैछन्, लो मेरो छोरालाई के होला, राम्रो भइदियोस् भगवान भनेर एक प्रकारको चिन्ता सुरु भयो त्यहाँबाट। बाबाले चिन्तै नगर, ड्रामामा छोडिदेऊ भन्नुभयो। बाबामा छोडिदेऊ र केमा छोडिदेऊ? ड्रामामा। कल्प पहिला जे भएको थियो आज पनि त्यही हुन्छ। हुन पर्ने कुरा हुन्छ, नहुन पर्ने कुरा हुँदैन। जे भएको थियो त्यही हुन्छ, जे हुन पर्ने थियो त्यही हुन्छ, हैन? चिन्ता ताकि कीजिए जो अनहोनी होए भन्ने मन्त्र छ कि। यो सबै सृष्टि नाटक अनुसार हुने हो। तिमीले केही कुरामा नि चिन्ता नगर। त्यो त तिमी चिन्ता गर्नु भनेको त ठेकेदार बन्नु हो नि त। भगवानको यो सृष्टि, हाम्रो सृष्टि थोरै हो र यो, हामीले रचेको थोरै हो र यो। हाम्रो कन्ट्रोलमा छ, यही मुटु पनि हाम्रो कन्ट्रोलमा छ। यहाँ भित्र शरीरभित्रका जति पनि अङ्ग प्रत्यङ्गहरू छन् हाम्रो कन्ट्रोलमा छन् कि छैनन्? छन् आमा, ल भन्नुहोस् त। डक्टरको कन्ट्रोलमा छन्? कतिले डक्टरले मुटुको अपरेसन गर्दा गर्दै मान्छेको मृत्यु भएको छ, उनको कन्ट्रोलमा। यो त भगवानको कन्ट्रोलमा हो यो दुनियाँ, यो शरीर, यो सबै। यो शरीरभित्र आत्मा त हैन, हावा लागेको रुखमाथि भएको पातमाथिको पानीको चमक जस्तै हो अरे। त्यसरी अडिएको छ यो आत्मा, यो ज्योतिबिन्दु। कति बेला निस्कन्छ त्यो कोही ग्यारेन्टी छैन, मृत्युको नियमै छैन भने के कुराको चिन्ता मान्छौ भन्नुभयो। अल्पकालको खुसी थोरै समयपछि चिन्तामा परिणत हुन्छ। अर्थात् वैभव वा व्यक्तिहरू चिन्ता मेटाउने नभई चिन्ता उत्पन्न गर्न निमित्त बन्छन्। यस्ता कुनै न कुनै चिन्तामा पीडित आत्माहरूलाई शुभचिन्तक आत्माहरू धेरै कम देखिन्छन्। त्यसैले शुभचिन्तक आत्माहरूको थोरै समयको सम्पर्क पनि अनेक चिन्ताहरूलाई मेटाउने आधार बन्छ। शुभचिन्तक, हैन, यिनको भला होस्, यिनको मनमा शान्ति होस्, यिनलाई पनि ठेगाना मिलोस्, यिनको पनि उद्धार होस् भनी यस्ता यस्ता चिन्तनलाई के भनिन्छ रहेछ? शुभचिन्तक, हैन? शुभचिन्तक। हामीले आफ्ना आफ्ना मान्छेलाई त गर्छौँ, आफ्ना पर्नेलाई लौकिकमा, तर आफ्ना नपर्नेलाई फेरि छैन।
तर बाबाले संसारको सबै अनजान आत्माहरूलाई पनि के गर, जति देख्छौ तिनलाई के गर, शुभ चिन्तक बन, अनि बल्ल मणि बन्छौ। आज विश्वलाई यस्ता शुभचिन्तक आत्माहरूको आवश्यकता छ। त्यसैले तिमी शुभचिन्तक मणिहरू अथवा आत्माहरू विश्वलाई अति प्रिय छौ। जब सम्पर्कमा आउँछन् तब अनुभव गर्छन् यस्ता शुभचिन्तक दुनियाँमा अरू कोही देखिँदैन। शुभचिन्तक सदा रहियोस्, यसको विशेष आधार हो शुभचिन्तन। त्यसको आधार के हो? शुभचिन्तन। जसको सदा शुभचिन्तन रहन्छ अवश्य ऊ शुभचिन्तक हुन्छ। यदि कहिलेकाहीँ व्यर्थ चिन्तन वा परचिन्तन हुन्छ भने सदा शुभचिन्तन पनि चिन्तक पनि रहन सकिँदैन। शुभचिन्तक आत्माहरू अरूको पनि व्यर्थ चिन्तन परचिन्तनलाई समाप्त गर्नेवाला हुन्छन्। त्यसैले हरेक श्रेष्ठ सेवाधारी अर्थात् सदा शुभचिन्तक मणिहरूको शुभचिन्तनको शक्तिशाली खजाना सदा भरपूर हुन्छ। शुभ सोच्नेले मात्र शुभचिन्तन गर्न सक्छ, हैन? भरपूरताको कारणले नै अरूप्रति शुभचिन्तक बन्न सक्छन्। शुभचिन्तक अर्थात् सर्व ज्ञान रत्नहरूबाट भरपूर, यसरी ज्ञान सम्पन्न दाता बनेर अरूप्रति सदा शुभचिन्तक बन्न सक्छन्। त्यसैले जाँच गर, सारा दिनमा धेरै समय शुभचिन्तन रहन्छ वा परचिन्तन रहन्छ। शुभचिन्तन गर्नेहरू सदा आफ्नो सम्पन्नताको नशामा रहन्छन् र शुभचिन्तक स्वरूपद्वारा अरूलाई दिँदै जान्छन्, भर्दै जान्छन्। परचिन्तन र व्यर्थ चिन्तन गर्नेहरू सदा खाली हुने भएकोले कारणले आफूलाई कमजोर अनुभव गर्छन्। परचिन्तन गर्ने, व्यर्थ चिन्तन र नेगेटिभ चिन्तन गर्नेले आफूलाई कमजोर महसुस गर्छन्। किनकि उनीहरू ज्ञान रत्नबाट खाली भएका हुन्छन्। खाली भएर त्यस्तो त्यस्तो सोध्न थाले नि त। भित्र भगवानको ज्ञानको थोप्लो नभएपछि, खाली भएपछि त के चिन्तन गर्नु? व्यर्थ र नेगेटिभ चिन्तन गर्नाले आफूलाई कमजोरी सोध्छन्। त्यसैले शुभचिन्तक बनेर अरूलाई दिने पात्र बन्न सक्दैनन्। वर्तमान समयमा सर्वको चिन्ता मेटाउन निमित्त बन्ने शुभचिन्तक मणिहरूको आवश्यकता छ। यस्ता शुभचिन्तक मणिको मलाई आवश्यकता छ भन्नुभयो बाबाले। जसले चिन्ताको सट्टा शुभचिन्तनको विधिले अनुभवी बनाउन सकुन्। जहाँ शुभचिन्तन हुन्छ त्यहाँ चिन्ता स्वतः समाप्तै हुन्छ। त्यसैले सदा शुभचिन्तक बनेर गुप्त सेवा गरिरहेका छौ नि बच्चे भन्नुभयो। गरिरहेका छौ नि बच्चे भन्दा के भन्न पर्यो? गरेका भए गर्ने के, नगरेका भए अबबाट के गर्छु? अबबाट गर्छु। अहिलेसम्म त व्यर्थैमा भुले, त्यस्तै त्यस्तै भयो, आजका दिनबाट गर्छु बाबा भन्नु पर्यो। यो जुन बेहदको विश्व सेवाको योजना बनाएका छौँ, यो योजनालाई सजिलै सफल बनाउने आधार पनि शुभचिन्तन स्थिति हो। अनेक प्रकारका आत्माहरू सम्बन्ध सम्पर्कमा आउनेछन्। यस्ता आत्माहरू प्रति शुभचिन्तक बन्नु, हैन, शुभचिन्तक बन्नु अर्थात् ती आत्माहरूलाई हिम्मतको पंख दिनु। किनकि सर्व आत्माहरूको चिन्ताको चितामा रहेको कारणले, चिन्ता भनेको के रहेछ? चित्ता रहेछ कि चिता, चिता चितामा बसेको जस्तै भयो कि चिन्ता भनेको चितै हो भन्नुभयो आज बाबाले। चिता, चिन्ताको चितामा रहेको कारणले आफ्ना हिम्मत, उमङ्ग, उत्साहका पंखलाई कमजोर बनाइरहेका छन्। शान्ति पनि छैन, खुसी पनि मर्यो, आनन्द पनि मर्यो। अब चिन्ताको चितामा के भयो सरस्वती? चिन्ताको चितामा निधायो। उत्साहका पंखलाई कमजोर बनाइसकेका छन्। तिमी शुभचिन्तक आत्माहरूको शुभ भावनाले तिनीहरूको पंखमा शक्ति भरिदिन्छ र तिम्रो शुभचिन्तक भावनाको आधारले उड्न थाल्नेछन् अर्थात् सहयोगी बन्नेछन्। नत्र हार खाइसकेका छन्। भन्छन् सुखमय संसार बनाउन हामी आत्माहरूको के शक्ति छ र? जसले स्वयंलाई नै बनाउन सक्दैन उसले विश्वलाई के बनाउला? हैन, स्वयं रुँदै हिँडेको छ डाँको छोड्दै भने। जसको मन रोइरहेको छ, दुखी भइरहेको छ, डाँको छोडेर आँसु झारिरहेको छ भने उसले अर्काको आँसु पुस्न निमित्त बन्न सक्छ? सक्छै सक्दैन? मिसै पाउँदैन। आफ्नै आँसु पुस्न ठिक्क छ।
उसले अर्काको आँसु कसरी पुस्न सक्छ? अर्काका आँसु पुस्ने थमाउने उसमा शक्ति कहाँबाट आउँछ? फुर्सदै छैन। त्यस कारणले बाबाले भन्नुहुन्छ जो रोइरहेको छ, दुखी छ, अशान्त छ, भड्केको छ, उसले अरूको मनलाई ठिक गर्न कसरी सक्छ र? विश्व सेवा होइन। नत्र बाबाले भन्नुहुन्छ हार खाइसकेका छन्, भन्छन् सुखमय संसार बनाउन हामी आत्माहरूको के शक्ति छ र? जसले स्वयंलाई नै बनाउन सक्दैन उसले विश्वलाई के बनाउला? विश्वलाई परिवर्तन गर्न धेरै मुस्किल सम्झिन्छन्, किनकि वर्तमानमा सर्वसत्ताहरूको रिजल्ट देखिसकेका छन्, त्यसैले मुस्किल सम्झिन्छन्। यस्ता दिल शिकस्त आत्माहरूलाई चिन्ताको चितामाथि गएर बसेका, कहाँ बसेका? चिन्ताको चितामाथि बसेका आत्माहरूलाई तिम्रो एउटा चिन्ता सबैलाई, कोहीलाई शरीरको चिन्ता, कोहीलाई छोराको चिन्ता, कोहीलाई श्रीमतीको चिन्ता, कसैकी श्रीमतीले छोडेर गइन् त्यही चिन्तामा डुबेका छन्, कोहीको श्रीमानले फेरि छोडिदिए उनलाई उही चिन्ता छ, कोहीलाई खानाको, कोहीलाई लगाउनको, कोहीलाई व्यथाको चिन्ता, कोहीलाई फेरि बुहारीले हेला गरेर चिन्ता, फेरि कसैलाई के को कसैलाई के, एउटा चिन्ताको भारी नभएको चिन्ताको चितामाथि थपक्क बसेका छन्। हजुरलाई छ चिन्ता? कहाँ चिन्ता? बाबा काहेको चिन्ता? जो मिल्न पर्ने थियो पार ब्रह्ममा रहनेवाला परमात्मा उनै मिल्नु भयो, अब के चाहियो अरू? एक बाबा पाइयो, अब के चाहियो? यस्तो ज्ञान पाइयो, बाबा पाइयो, परमधाम परमपद पाइयो, अब के चाहियो? सकारात्मक चिन्तनको धारा पाइयो त भने के चाहियो? अब यस्तो दिल शिकस्त आत्माहरूलाई, चिन्ताको चितामा बसेका आत्माहरूलाई तिम्रो शुभचिन्तक शक्तिले दिल शिकस्तबाट दिल खुस बनाइदिन्छ। जसरी डुब्न लागेको मनुष्यलाई सिन्कोको सहाराले पनि दिल खुस बनाइदिन्छ नि, हिम्मतमा ल्याउँछ, त्यस्तै तिम्रो शुभचिन्तक स्थिति तिनीहरूलाई सहारा अनुभव हुन्छ। जलिरहेका आत्माहरूलाई शीतल जलको अनुभूति हुन्छ। सर्वको सहयोग प्राप्त गर्ने आधार पनि शुभचिन्तक स्थिति हो। जो सर्वप्रति शुभचिन्तक हुन्छ उसलाई सर्वबाट सहयोग स्वतः नै प्राप्त हुन्छ। अरूको भलो चाहने आत्मालाई सबैले के गर्छ? मद्दत दिन्छ, हैन? यिनी त सबैको भलो चाहने आत्मा हुन् भनेर सबैले चिन्छन् नै, पछि गएर चिन्छन् कि चिन्दैनन्? यिनको मनमा सबैप्रति शुभ भावना छ, सबैको भलो चाहन्छन् यिनले भन्ने पनि प्रख्यात हुँदै जान्छ कि त्यो चाहना मनमा त्यस्तो सोच्ने मान्छेलाई यिनी स्वार्थी छन्, यिनी खत्तम छन् भन्ने पनि थाहा हुँदै जान्छ, हैन? त्यो पनि प्रख्यात हुँदै जान्छ। समय आएपछि सबैले चिन्छन्। फेरि जो सर्वप्रति शुभचिन्तक हुन्छ उसलाई सर्वबाट सहयोग स्वतः नै प्राप्त हुन्छ। शुभचिन्तक भावनाले अरूको मनमा सहयोगको भावना सजिलै उत्पन्न गरिदिन्छ। शुभचिन्तक आत्माहरूप्रति हरेकको मनमा स्नेह उत्पन्न हुन्छ र स्नेहले नै सहयोगी बनाइदिन्छ। स्नेहले के बनाइदिन्छ? सहयोगी। जहाँ स्नेह हुन्छ त्यहाँ समय सम्पत्ति सहयोग सदा बलिहार गर्न तयार हुन्छन्। त्यसैले शुभचिन्तकले स्नेही बनाउँदछ। तिमीले जसको बारेमा शुभ सोच्दछौ सबले तिमीलाई प्यारको वर्षा गर्छन्, आशीर्वादको वर्षा हुन्छ र स्नेहले सर्व प्रकारको सहयोगमा बलिहार ल्याउँछ। बाबा भन्नुहुन्छ त्यसैले सदा शुभचिन्तनले सम्पन्न रहनु। बाबाले शुभचिन्तनले के रहनु भन्नुभयो? सम्पन्न रहनु र शुभचिन्तक बनेर सबैलाई स्नेही बनाएर सहयोगी बनाउनु। शुभचिन्तक आत्माले सर्वको सन्तुष्टताको प्रमाणपत्र सजिलै लिन सक्छ। शुभचिन्तक नै सदा प्रसन्नताको व्यक्तित्वमा रहन, जसले राम्रो सोच्छ, सबैको लागि, शत्रुलाई पनि राम्रो सोच्छ, हैन? अपकारीलाई र निन्दकलाई, आफ्ना कुरा काट्नेलाई पनि राम्रो सोच्छ। आफ्नो शत्रु, आफ्नो अवनति गर्ने चाहने सोच्ने गर्ने गर्न लगाउने ती सबैलाई पनि उसले चाहिँ राम्रो सोच्छ। युद्धस्थ, युद्ध पिपासु, युद्ध गर्न खोज्ने, मध्यस्थ मिलाउन खोज्ने पापी प्रति पनि, दुरात्मा र बैरी, अरी भनेको बैरी प्रति पनि उसले राम्रो सोच्छ। यिनको पनि भलो होस्, कल्याण होस्, राम्रो होस्, शान्ति होस् भनेर सोच्छ भने यस्तो आत्मालाई सबैले के गर्छन्? हैन? स्नेह दिन्छन्।
अनि सबैले आशीर्वाद दिन्छन्, आशीर्वादको वर्षा हुन्छ, प्यारको वर्षा हुन्छ र उनले सबैको सहयोगी बनाउँदछन्। शुभचिन्तक आत्माले सर्वको सन्तुष्टताको प्रमाणपत्र सजिलै लिन सक्छ। शुभचिन्तक नै सदा प्रसन्नताको व्यक्तित्वमा रहन्छ। जसले यसरी सबैलाई राम्रो सोच्छ, सबैप्रति शुभ सोच्छ, ऊ हँसिलो हुन्छ, उसलाई खुसी रूपी खजाना मिल्छ हैन, खुसीको आशीर्वाद मिल्छ। त्यस्तो प्रसन्नताको व्यक्तित्व हुन्छ भन्नुभयो बाबाले। आजकल व्यक्तित्व भएका आत्माहरू मात्र प्रसिद्ध छन्, अर्थात् नाम बुलन्द हैन हुन्छ, तर तिमी रुहानी व्यक्तित्व भएकाहरू केवल प्रसिद्ध अर्थात् गायन योग्य बन्दैनौ, गायन योग्यको साथसाथमा पूजन योग्य पनि बन्दछौ। ल हेर कति राम्रोसँग आएर बस्नुभयो। बाबाले भन्छ साथसाथमा पूजन योग्य पनि बन्दछौ। जतिसुकै ठुलो धर्म क्षेत्रमा, धर्म क्षेत्रमा, राज्य क्षेत्रमा, विज्ञानको क्षेत्रमा व्यक्तित्व भएकाहरू अनि संसारमा कोही छन्, कोही धर्मात्मा छन्, साधु सन्त महात्मा, कोही चाहिँ नेता, राज्य क्षेत्रमा नेताहरू छन्, ठुल्ठुला नेता, विज्ञानको क्षेत्रमा वैज्ञानिकहरू ठुल्ठुला छन्, व्यक्तित्व भएका छन्, प्रसिद्ध भएका छन्। तर तिमी को त नि भन्दा बाबाले के भन्नुभयो, रुहानी व्यक्तित्व भएकाहरू जस्तो 63 जन्म पूजनीय बनेका छैनन्। त्यसैले यो शुभचिन्तक बन्नेको विशेषता हो। सबैलाई जे पनि प्राप्ति हुन्छ, खुसीको, सहाराको, हिम्मतको, पङ्खको, उमङ्ग उत्साहको, यो प्राप्तिको दुवाले, आशीर्वादले कसैलाई अधिकारी बच्चा बनाइदिन्छ र कोही भक्त आत्मा बन्छन्। त्यसैले अनेक जन्मको लागि पूज्य बन्दछौ। पुजारीबाट के बन्दछौ? पहिले त हामी पूजापाठ नै गर्थ्यौँ, पूजा गरेको गरे देवी देवतालाई ढोग गर्ने। अब आफ्नै फोटोमा आफैले ढोग गर्दै हिँडेर रहेछौँ। बाबाले त अहिले त अब तिमी त्यही बन्नियो भन्नुभयो, देवी बन्नियो, देवता बन्ने, दैवी गुण धारणा गरेर देवता बन्ने। पहिले त ढोग गर्दा गर्दा टाउकै ढुङ्गामा लगेर टाउको चढाउने, ढोग गर्ने। अब बाबाले तिमी पुजारीबाट तिमी के भन, पूजनीय भन। पुजारी ठुलो कि पूजनीय ठुलो? पूजनीय। कहाँको पुजारी? फेरि अब कोही बच्चालाई अब बाबाले फेरि अर्को कुरा नि भन्नुभएको छ, कसैलाई पनि पूजापाठ गर्न छोडा नभन बच्चे। जबसम्म ज्ञानको पराकाष्ठ पुरा हुँदैन, बाबामा पुरा निश्चय बुद्धि हुँदैन, उता पूजा छुटाइदियो, पूजापाठ छुटाए, यता फेरि निश्चय नै भएन भने न यता न उता, न घरको न घाटको हुन्छ। त्यसै गरी पूजा छोडा नभन। ज्ञान पुरा भएर अब म देवता बन्ने, मै देवता रहेछु भनेर त्यो चाहिँ आइसकेपछि बल्ल आफै बुझ्छन् कुरा। तिमीले केही नभन पनि भन्नुभएको छ है फेरि। त्यस कारणले बाबाले भन्नु, त्यसैले अनेक जन्मको लागि पूज्य भन्छौ। शुभचिन्तक अर्थात् बहुत काल पूज्य आत्माहरू। त्यसैले यो विशाल कार्य आरम्भ गर्नुको साथसाथमा जसरी अरू कार्यक्रम बनाउँछौ, त्यसको साथसाथै स्वयंको लागि पनि कार्यक्रम बनाऊ। आफ्नो लागि, आफ्नो मनको कार्यक्रम, बुद्धिको कार्यक्रम बनाऊ, भित्रभित्रै आफ्नो कार्यक्रम। अब मैले यति बेलादेखि यति बेलासम्म के सोच्ने त नि, यो 1 घण्टाभित्र के कुरा सोच्ने, कुन कुरा सोच्ने, ज्ञानका पोइन्टहरू, त्यो पनि कार्यक्रम बनाउनु पर्छ मनको। 1 नम्बरमा सदाको लागि हरेक आत्माप्रति आफ्ना अनेक प्रकारका भावना परिवर्तन गरेर, यो त खत्तम छ, यो नराम्रो छ, यो कुरौटे छ, यो चाहिँ फोहोरी छ, यो चाहिँ बेकारको छ, यस्ता भावना नराखिकन ऊ एक आत्मा हो, शिव बाबाको बच्चा हो, ऊ पनि उसमा पनि परिवर्तनको भावना आओस् भनेर यस्ता कल्याणकारी सोचाइ राख हरेक आत्माप्रति, दुष्टप्रति पनि, चोरप्रति, दुष्टप्रति, युद्ध पिपासुप्रति, मध्यस्थप्रति, अरीप्रति, बैरीप्रति, सबैप्रति शुभ सोच। सोच्नमा के भारी बोक्ने होइन, डल्ला फोर्ने होइन, के गाह्रो छ र सोच्न। उसलाई भलो होस्, राम्रो होस्, पवित्र आत्मा हो। त्यो भएर बाबाले भन्नु देवता हुन् भन्ने सोच्दैमा के भएर। सदाको लागि हरेक आत्माप्रति आफ्ना अनेक प्रकारका भावना परिवर्तन गरेर
एउटै शुभ चिन्तकको भावना सदा राख्नेछु। ल भयो, यहाँ त बाबाले त आज प्रतिज्ञा गराउन थाल्नुभयो। सदा हरेकको लागि हरेक आत्माप्रति आफ्ना अनेक प्रकारका भावना परिवर्तन गरेर एउटै शुभ चिन्तकको भावना सदा राख्नेछु, हैन। 2 नम्बरमा सबैलाई आफूभन्दा अगाडि बढाउने, अगाडि राख्ने श्रेष्ठ सहयोग सदा दिइरहनेछु। श्रेष्ठ सहयोग, अगाडि बढाउने। 3 नम्बरमा बेटर वर्ल्ड अर्थात् श्रेष्ठ विश्व बनाउनको लागि सबैप्रति श्रेष्ठ कामनाद्वारा सहयोगी बन्नेछु। श्रेष्ठ कामनाद्वारा सहयोगी बन्नेछु। 4 नम्बरमा सदा व्यर्थ चिन्तन परचिन्तनलाई समाप्त गरेर, पर भनेको अर्काको, कि अर्काको बारेमा सोच्ने, फलानु यस्तो छ उस्तो छ, काम नलाउने छ, यो छ ऊ छ, त्यसले मलाई यस्तो गर्यो, यहाँसम्म पार्यो, त्यसलाई त के राम्रो होला र खोइ, हैन। एक दिन त देख्न पाउला नि, यस्तो यस्तो नमरी बाँचे भने एक दिन त देख्न पाउला नि भन्ने पनि हुन्छ। त्यो सोचाइ राम्रो भयो कि भएन? बाबाले भने अनुसार त्यो त नकारात्मक भयो नि त। हो यस्तो मर्ने नमरी बाँचे भने एक दिन त यसको त देख्न पाउला नि, यस्तो गरेछ यसले भन्ने हुन्छ नि। त्यो सोचाइ पनि श्राप रहेछ हेर्नुहोस्। हामी त कल्याणकारी बाबाको बच्चाले त्यो सोच्नु पनि पाप रहेछ हेर्नुहोस्। त्यस कारणले सदा व्यर्थ चिन्तन परचिन्तनलाई समाप्त गरेर बितेको कुरालाई बिन्दु लगाएर, हिजो जे भयो त्यो फुल स्टप, पछि फर्केर नहेर, न भूतकालको सोच, न भूतकालको चिन्तन, न भविष्यको चिन्ता, वर्तमानमा हैन स्वचिन्तन, सेवा चिन्तन, ज्ञान चिन्तन, बाबाको यादको चिन्तन। यहाँभन्दा अन्त जाने होइन, जानै हुँदैन अरूतिर, हैन। त्यही भएर ब्राह्मणले छाया नदेख्नु भनेको छ। छाया नदेख्नु भनेको त्यो छ, शरीरको छायालाई होइन, पछि फर्केर नहेर भनेको बितेका कुरालाई के नगर्नु, चिन्तनमा नल्याउनु भनेको हो नि। त्यो कुरा त बितेको कुरा बिते चिन्तनमा न, भगवानको चिन्तनमा रह। बितेको कुरालाई चिन्तन गऱ्यो भने त कति बेला गर्ने त परमात्माको चिन्तन। त्यही भएर व्यर्थ चिन्तन परचिन्तनलाई समाप्त गरेर बितेको कुरालाई बिन्दु लगाएर, बिन्दी अर्थात् मणि बनेर सदा विश्वलाई सबैलाई आफ्नो श्रेष्ठ भावना, श्रेष्ठ कामना, स्नेहको भावना, के भन्नुभयो? श्रेष्ठ भावना, श्रेष्ठ कामना, स्नेहको भावना, समर्थ बनाउने भावनाका किरणहरूको प्रकाश दिइराख्नेछु सबलाई, बराबर सबैलाई। जसो सूर्यले सबैलाई, फुलबारीमा पनि सूर्यले त्यति नै राम्रो किरण दिएछ। 20को बोटलाई पनि सूर्यको किरण के छ? चन्दनको वृक्षलाई पनि उत्तिकै छ। 20को वृक्षलाई पनि सूर्यको किरण के छ? उत्ति नै बराबर छ कि घटी बढी छ? बराबर छ। अब फोहोर ठाउँमा पनि परेकै छ, मन्दिरमा आश्रममा पनि सूर्यको किरण परेको छ, हैन। पापीलाई पनि सूर्यको किरण बराबर छ, धर्मात्मीलाई पनि बराबर छ किरण त माथिबाट। को छन् त्यहाँ, हैन। त्यस्तै गरेर बाबाले भावनाका किरण, हैन, ज्ञान सूर्य बनेर, पवित्रताको सूर्य बनेर, हैन, सकारात्मक ऊर्जाको सूर्य बनेर सबैलाई प्रकाश दिइरहनेछु। यो शोको कार्यक्रम सारा प्रोग्रामको सफलताको आधार हो। सबै कुरा सफल यसैमा हुन्छ। आफू भलो त जगतै भलो भयो। आफू राम्रो भयो भने फुलको आँखामा के भयो? फुलै संसार। काँडाको आँखामा काँडै संसार गीत गाउँछन् मान्छेले पनि। आफ्नो भित्र नकारात्मक कालो चस्मा लगाएर हिँडेको छ भने गोरोलाई पनि के देख्छ उसले? कालै। भित्र नराम्रो सोचाइ छ, भित्र नराम्रो सोचाइ मात्रै छ भने राम्रो पनि राम्रो लाग्दैन उसलाई। राम्रो छ, सब कुरा राम्रो छ, उसलाई राम्रो कति पनि लाग्दैन। त्यहाँबाट एउटा न एउटा खोट निकालेर त्यही खोटको बारेमा
उसले चाहिँ वकालत गर्छ कि सबै कुरा त राम्रै छ तर एउटा कुरा भनेर त्यही लिएर हिँड्छ उसले सबै कुरा लिँदैन त्यही एउटा कुरा लिएर बोकेर चित्तमा पनि त्यही चिन्तनमा पनि त्यही वर्णन पनि चित्तमा चिन्तनमा वर्णन 3 प्रकार ल हेर्नुहोस् त्यसकारणले यो शोको कार्यक्रम सारा प्रोग्रामको सफलताको आधार हो यस आधारमा सदा मजबुत राख्यौ भने प्रत्यक्षताको आवाज स्वतः नै बुलन्द हुन्छ बुझ्यौ सबै कार्यको लागि निमित्त हो नि जब विश्वलाई सहयोगी बनाउँछौ भने पहिला त तिमी निमित्त हुनु छ च्यारिटी बिगिन एट होम भनेको पहिला कार्यक्रम आफ्नो मनबाट भित्रबाट के गर सुरु गर साना ठुला बिमारी हुन् स्वस्थ हुन् महारथी घोडेसवार सबै सहयोगी बनुन् सिपाही त कोही छैन सबैको अङ्गुलीको सहयोग त चाहिन्छ हरेक इँटाको महत्त्व हुन्छ सानो टुक्रो पनि फालिन्छ र त्यो अकरमा हाल्ने हुन्छ नि सानो फुटेको टुटेको छ यसैलाई पनि के गर्नु पर्यो टाकटुक गरेर मिलाउने ठाउँमा राख्नु पर्यो नि त्यसलाई के गर्ने फाल्न त भएन पैसा परेको जात होइन त्यो भएर हरेकको महत्त्व छ बच्चे भन्नुभयो महत्त्व हुन्छ कोही जगका इँटा छन् भने कोही माथि पर्खालका इँटा छन् तर एक एक इँटा महत्त्वपूर्ण हुन्छन् कोही गुप्त छन् हेर्नुहोस् यो जगभित्र कति इँटा पर्यो होला नि देखिन्छन् त यहाँका सब देखिन्छन् भित्ताका त्यही त छ कोही जगका इँटा छन् कोही माथि पर्खालका इँटा छन् कोही छतमा सबले देखिने ठाउँमा छ एकदम हैन तर एक एक इँटा महत्त्वपूर्ण छन् तिमीहरू सबैले सम्झिन्छौ तिमीहरू सबैले सम्झिन्छौ हामीले कार्यक्रम गरिरहेका छौँ या सम्झिन्छौ कार्यक्रम गर्नेले बनाउँछन् वा कार्यक्रम बनाउनेहरूको कार्यक्रम हो हैन हाम्रो कार्यक्रम भन्छौ नि त्यसैले बाप दादाले बच्चाहरूको विशाल कार्यक्रमलाई देखेर हर्षित हुनुहुन्छ ठुलो कार्यक्रम राख्यो भने बाबा के हुने एकदम खुसी हुने एकदम विशाल कार्यक्रम देखेर यहाँ पनि सबै क्लास भरि भराउ भयो भने बल्ल बाबा के हुनुहुन्छ तुलसा दिदी बल्ल आज आउनु भयो हिजो त्यति भनेर त्यसकेरी भनेपछि बल्ल अब छोड्नुहुन्न दिदीले खुसी बनाउनु भयो नि आज हेर्नुहोस् त त्यसकारणले हाम्रो कार्यक्रम भन्छौँ नि त्यसैले बाप दादाले बच्चाहरूको विशाल कार्यक्रमलाई देखेर हर्षित हुनुहुन्छ देश विदेशमा विशाल कार्यको उमङ्ग उत्साह राम्रो छ हरेक ब्राह्मण आत्मा भित्र विश्वका आत्माहरू प्रति रहम छ तरस छ हामी सबै भाइ बहिनीहरूले बाबाको प्रत्यक्षताको आवाज सुनन् हैन बाबाले आफ्नो कार्य गराइरहनु भएको छ यो थाहा पाउन किनकि बाबालाई के भनिन्छ करण करावन हार के भनिन्छ करण करावन हार भनेको बाबाले हाम्रो द्वारा के गर्ने रहेछ हामीले गरेका काम भन्ने हुन्थ्यो नि कहिलेको होइन कहिले के एउटा काम कति गर्छु भने पनि हुँदैन त्यो काम किनकि बाबाले गराउनु पर्ने रहेछ कि त्यही भएर करण करावन हार हैन अब हामीले यहाँ म्युजियम बनाउने भनेको नि कति वर्ष भयो अब बाबाले कहिले बनाउनु पर्ने छ त्यहाँबाट बाबाले त्यो कार्य सुरु गर्ने सबै काम शिव बाबाले गर्ने रहेछ हेर्नुहोस् हामी त के रहेछौँ केवल हामी के रहेछौँ निमित्त मात्र रहेछौँ हेर्नुहोस् हामीले त मैले गर्ने हो भन्दै हिँड्थ्यौँ कहिले नबुझेर अल्पज्ञानी भएर सबै कार्यक्रम सबै कुरा चाहिँ शिव बाबाले गराउने रहेछ हेर्नुहोस् अहिले यत्रो लकडाउन होला भन्ने थाहा थिएन दुनियाँलाई यस्तो लकडाउन भयो मान्छे बसे हेर्नुहोस् अब के आउँछ ड्रामा प्लान अनुसार अगाडि के आउँछ यो सबै भगवानको योजना अनुसार यो संसार चल्ने हो मान्छेले त हामीले चलाउने नेपाल सरकारले के भनेको थियो सन् 2020 लाई ल भन्नुहोस् त यो 2020 लाई पर्यटन वर्ष भनेर यति पर्यटन ल्याउने छौँ नेपालमा कति योजना कति कार्यक्रमहरू तय भएको थिए मान्छेको योजनाले हुने रहेछ त यो त सृष्टि चाहिँ अर्कै करिश्मा अर्कै चाहिँ तय अनुसार चलेको छ नि शिव बाबाको योजना अनुसार यही कुरा मान्छेले बुझ्दैनन् र दुःखलाई प्राप्त गर्दछन् बाबा भन्नुहुन्छ हाम्रा सबै भाइ बहिनीहरू बाबाको प्रत्यक्षताको आवाज सुनुन् बाबाले आफ्नो कार्य गराइरहनु भएको छ
भगवान हजार भुजा बनाएर विश्वका हजार कुनामा लाखौं ठाउँमा आफ्ना हात शिव बाबाले के गरिरहनु भएको छ, फैलाउनु भएको छ। स्वामी बाबाले कहाँ सुत्ने भन्नुहुन्छ, बाबाले त छिटो छरी त भन्ने 2 बजे उठ भन्नुहुन्छ। आउनुहुन्छ, त्यो त उहाँको भाग्य अनुसार। अब मेरो नाना, मेरो नानी, मेरो नातिनी भनेर घर बस्नु भयो नि त। मेरो शिव बाबा भन्नु भएन, छोडी जानेलाई पक्रेर बस्नु भयो, छोडी जानेलाई पक्रिनु भयो, लिएर जाने कुराको मेसै छैन, मेसो पाउनु भएन, हो कि होइन सञ्जय भाइ? ल उनको ज्योति बल्ल जागेको छ। बाबाले प्रत्यक्षताको आवाज सुनन्, बाबाले आफ्नो कार्य गराइरहनु भएको छ, यो थाहा पाउन्, समीप आउनु, सम्बन्धमा आउन्, अधिकारी बनुन्, होइन पूज्य देवता बनुन् वा 33 करोड नामको गायन गर्नेहरू नै बनुन्, तर आवाज अवश्य सुनुन्। यस्तो उमङ्ग छ नि। अहिलेसम्म त 9 लाख नै बनाएका छैनौ, त्यसैले बुझ्यौ आफ्नो कार्यक्रम के हो। आफ्नोपनले नै आफ्नो कार्यक्रममा आफ्नो विश्व बनाउँदछ। अच्छा, आज 5तिरका पार्टीहरू आएका छन्, त्रिवेणी भन्छन्, तर यो 5 बेडी भयो। 5तिरका नदीहरू सागरमा आइपुगेका छन्। सागर शिव बाबा, हामी चाहिँ नदीहरू बग्दै बग्दै उहाँ मधुवनमा पुग्ने। त्यसैले नदी र सागरको मेला श्रेष्ठ मेला हुन्छ। सबै नयाँ पुराना, नयाँ बच्चा पुराना बच्चा खुसीमा नाचिरहेका छन्। जब निराशामा आशा देखिन्छ तब अझै खुसी हुन्छ। पुरानालाई पनि अचानक मौका मिल्यो, त्यसैले अझ बढी खुसी छ। सोचेर बसेका थिए, थाहा छैन कहिले मौका मिल्ला भनेर। अहिले नै मिल्ला यो सोचेका पनि थिएनन्। कहिलेबाट अहिले नै हुँदा खुसीको अनुभव अझ बेग्लै हुन्छ। अच्छा, आज विदेशकालाई पनि विशेष याद प्यार दिइरहनु भएको छ। विशेष सेवाधारी होइन जयन्ती दिदी आएकी छन्, होइन उहाँ युरोप महाद्वीपको उहाँ चाहिँ डाइरेक्टर जयन्ती दिदी, होइन जानकी दादीसँग हिँड्नुहुन्छ नि, अग्लो एकदम एन्जेल जस्तो फरिस्ता जयन्ती दिदी आएकी छन्। विदेश सेवा अर्थ पहिला निमित्त बनिन् नि, होइन उहाँ चाहिँ पहिला विदेशमा जानकी दादीसँग, किनकि उहाँ इङ्ग्लिस जान्नुहुन्थ्यो, दादीले त अब हिन्दी मात्रै जान्ने, होइन दादी अब हिन्दीमा दादी बोल्ने, त्यसलाई ट्रान्सलेट गरेर जयन्ती दिदीले इङ्ग्लिसमा सुनाउने। प्रेमको भाषा यति शक्तिशाली भाषा भयो कि प्यारले गर्दा अब भाषा पनि केही नजाने पनि काम केही हुँदो रहेछ। प्यार र भावनाको भाषा विदेशीहरूले बुझे। दादीजीको भावनाको भाषा र प्रेमको भाषा, पवित्रताको भाषालाई विदेशीहरूले पढेर बुझे। दादीका एक एक एक्सनको किताब बनाएका छन् विदेशीहरूले, एउटा एउटा घटनाको, एउटा एउटा बोलीको, एउटा एउटा कार्यक्रमको, होइन। त्यस कारणले भाषा भन्ने कुरा चाहिँ भित्रको मनको भावनाको भाषा श्रेष्ठ र महान भयो भने त्यो मान्छेले त्यो कुरा बुझिहाल्दो रहेछ कि हो। त्यही भएर हाम्रो भावना हरेक आत्माप्रति के हुनु पर्दो रहेछ, एकदम सकारात्मक श्रेष्ठ उच्च हुनु पर्दो रहेछ कि। एउटा कुकुरले त बुझ्दछ मेरो मालिकले प्यार मलाई के ल्याइदियो भने ऊ पुछर हल्लाउँदै जान्छ, आँखा हेरेर अनुहार हेरेर। उताबाट रिसाउँदै आएको छ भने ऊ डराएर के गर्छ, कुनामा गएर बस्छ कि। जनावरले पनि भावनाको भाषा बुझ्छ। आफूलाई प्यार गरेको, माया मानेको, हकारेको, गाली गरेको त्यो गाईले भैँसीले पनि बुझ्छन् भने मान्छेले त बुझ्दैन र। सबभन्दा चिन्तनशील प्राणी मान्छे किन नबुझ्ने? हरेक चिन्तनलाई उसले बुझ्न सक्छ। त्यही भएर हामीले के गर्नुपर्छ, बनावटी बाहिरबाट मुखले ठिक्क पार्ने हुन्छ नि बाहिर। ओहो हजुर त कसरी आउनुभयो आज, कहिल्यै नआउने मान्छे, हजुर आउने भनेर म भन्ने, भित्रबाट कहिले गइदिए हुन्थ्यो, किन आयो होला यो मान्छे हाम्रो घर, फुर्सदै छैन मलाई यिनीसँग बोल्ने, अब टाइम मात्रै वेस्ट हुने भयो, कति बेला गइदिएला यो भने भित्रबाट त्यस्तो जस्तो सोच्ने। बाहिरबाट नमस्कार, बस्नुहोस्, के खानुहुन्छ, हजुरलाई धेरै दिनपछि देख्न मन थियो मलाई। यस्ता यस्ता मान्छे पनि हुन्छन्, हेर्नुहोस् यस्तो पनि हुन्छ। त्यो भयो त्यो आफूले आफूलाई ठगेको हो। त्यो यस्ता ठगहरू, होइन ठगहरू हामीले पनि कतिलाई ठग्यौँ कि बेला बेलामा। भित्रबाट बस्नु, बाहिरबाट बस्नुहोस्, खानुहोस् भन्ने, भित्रबाट
नआए भए नि कति राम्रो हुन्थ्यो नि हाम्रो घर, होइन? यस्तो पनि हुन्छ, होइन? त्यस्तो भन्न, त्यो भावना श्रेष्ठ भावना भएन। भावनामाथि के भयो? छलकपट भयो कि कुठाराघात भयो, होइन? त्यस्तो हुनु हुँदैन। यो बीज जे हो त्यही, होइन? यो बीजरूप परिवार निमित्त बने विदेश देशको लागि, त्यसैले पहिला निमित्त परिवारलाई याद प्यार दिइरहनु भएको छ। विदेशका निमित्त बनेका ज्ञानो म आउनु भएको छैन, विदेशका सर्वनिमित्त बनेका सेवाधारी बच्चाहरू सदा बाबालाई प्रत्यक्ष गर्ने प्रयत्नमा उमङ्ग उत्साहले दिन रात लागिरहेका छन्। विदेशका बच्चा, तिनीहरूलाई बारम्बार यही आवाज कानमा गुन्जिन्छ, विदेशको बुलन्द आवाजले भारतमा बाबालाई प्रत्यक्ष गर्नु छ। यो आवाजले सदा सेवाको लागि कदम अगाडि बढाइरहेको छ। विशेष सेवाको उमङ्ग उत्साहको कारण हो बाबासँग दिलैदेखि प्यार र स्नेह छ। हर कदममा, हर घडीमा मुखमा बाबा बाबा शब्द हुन्छ। जब कसैले कुनै कार्ड अथवा उपहार पठाउँछन्, त्यसमा दिल मुटुको चित्र अवश्य बनाउँछन्। दिल, यसको कारण हो दिलमा सदा दिलाराम हुनुहुन्छ। यो दिलमा को हुनुहुन्छ? दिलाराम। दिल दिएका छौ र दिल लिएका छौ। दिल बाबालाई दिएका, बाबाको दिल लिएका छौ। दिन र लिनमा होसियार छौ। त्यसैले दिलको लेनदेन गर्नेहरूले, दिलदेखि याद गर्नेहरूले आफ्नो निशानी मुटु नै बनाएर पठाएका छौ। बाबालाई मुटुको चित्र बनाएर विदेशका बच्चाले बाबालाई चित्रको कार्ड पठाउँछ नि, कार्ड पठाउने चलन हुन्छ। पहिला बच्चाहरूले यहाँबाट आफू नगए पनि चिठी लेखेर पठाउने चलन थियो। आजकल त त्यो पनि हराउँदै गएको छ मधुवनमा। कसैले के पठाउने, कसैले चिठी पठाउने, बाबामा आउन पाइन, यस्तो भयो भने पठाउने पत्र चलन हुन्थ्यो, होइन? र यही दिलको याद अथवा दिलको स्नेहले टाढा भएर पनि धेरैलाई समीपको अनुभव गराउँछ। सबैभन्दा पहिला विशेषता बाप दादाले यही देख्नुहुन्छ। ब्रह्मा बाबासँग अति स्नेह छ। बाबा र दादाको गुह्य रहस्यलाई धेरै सजिलैसँग अनुभव गर्छन्। ब्रह्मा बाबाको साकार पालनाको पाठ नभए तापनि अव्यक्त पालनाको अनुभव राम्रोसँग गरिरहेका छन्। विदेशीले ब्रह्मा बाबाको पालनाको अनुभव, अव्यक्त पालनाको अनुभव गरेका छन्। बाबा र दादा दुवैको सम्बन्ध अनुभव गर्नु, यही विशेषताको कारणले आफ्नो सफलतामा सजिलै अगाडि बढ्दै गइरहेका छन्। त्यसैले हरेक देशले आफ्नो नाम पहिलो सम्झिनु, हरेक बच्चाले आफ्नो नाम सम्झँदै बाप दादाको याद प्यार स्वीकार गर्नु, होइन? बाबाले याद दिनुभयो, आफ्नो आफ्नो नाम सम्झेर बाबाले दिएको प्यार स्वीकार गर्नु र मम भनेर मलाई नै भन्नुभएको भनेर सम्झनु, बुझ्यौ भन्नुभयो। योजना त बनाइरहेका छौ। देश विदेशको रीतिमा धेर थोर अन्तर त हुन्छ, तर प्रीतिको कारणले रीतिको अन्तर एउटै लाग्छ। विदेशको योजना होस् अथवा भारतको योजना होस्, तर योजना एउटै हो। केवल तरिकामा अलिकति कतै परिवर्तन गर्न पनि पर्छ। देश र विदेशको सहयोगले यो विशाल कार्यलाई सदा सफलता प्राप्त गराइ नै रहन्छ। सफलता र सदा बच्चाहरूको साथमा छँदैछ, होइन? देशको उमङ्ग उत्साह र विदेशको उमङ्ग उत्साह दुवैलाई मिलाएर कार्यलाई अगाडि बढाइरहेका छौ र सदा नै बढ्दै रहनेछौ। अच्छा, भारतका चारैतिरका सदा स्नेही सहयोगी बच्चाहरूको स्नेह सहयोगको शुभ सङ्कल्प, शुभ आवाज बाप दादासँग सम्म सदा पुगिरहन्छ। प्यारको सङ्कल्प बाबा र ब्रह्मा बाबा र शिव बाबासँग त्यो पुगिरहन्छ। देश विदेश एक अर्को भन्दा अगाडि छन्। हरेक स्थानको विशेषता आफ्ना आफ्नै छ। भारत बाबाको अवतरण भूमि हो। भारत के हो भन्नुभयो? बाबाको जन्मभूमि, अवतरण भूमि, कर्मभूमि पनि हो। भगवान आएर कर्म गर्ने ब्रह्मा बाबाको तनमा कर्मभूमि पनि हो र प्रत्यक्षताको आवाज बुलन्द गर्ने निमित्त भूमि पनि हो। आदि र अन्त्यको भारतमा नै पाठ छ। आदि र अन्त्यको भारतमा पाठ छ। विदेशको सहयोगले भारतमा प्रत्यक्षता गराउँदछ र भारतको प्रत्यक्षताको आवाज विदेशसम्म पुग्छ।
हैन। भारतमा कुम्भकर्णसरी सुतेका छन् मान्छेहरू, विदेशीले जागेर भारतकालाई जगाउने छन्। फेरि भगवानको प्रत्यक्षता फेरि विदेशमा पनि फैलिने छ। त्यसैले भारतका बच्चाहरूको विशेषता सदा श्रेष्ठ छ। भारतका नै स्थापनाको लागि आधार बने। स्थापनाको आधार मूर्त भारतका बच्चाहरू हुन्। त्यसैले भारतवासी बच्चा, किनकि विदेशमा पनि को जानुभयो, दादीहरू जानुभयो नि भारतबाट। देश देशमा दादीहरू दिदीहरू जानुभयो, ठाउँ ठाउँमा गएर बस्नुभयो, आश्रम खोल्नुभयो र विदेशीहरूलाई जगाउनु भयो पुरै 7 महाद्वीपमा, हैन। कति ठाउँमा पुग्नुभयो होला बाबाको कार्य हेर्नुहोस्, कति अचम्म हो कि होइन। ल हामी त यहाँ बसेर सानो ठाउँबाट हेरेको छौँ। बाबाले त पुरा विश्वलाई हेर्नुहुन्छ। ब्रह्मा बाबा शिव बाबाले कहाँ कहाँ के भइरहेको छ त्यो त हेर्नुहुन्छ। स्थापनाको आधार मूर्त भारतका बच्चाहरू हुन्। त्यसैले भारतवासी बच्चाहरूको भाग्यको सबैले गायन गर्छन्। याद र सेवामा सदा उमङ्ग उत्साहले अगाडि बढिरहेका छन् र बढ्दै रहनेछन्। त्यसैले भारतका हरेक बच्चाले आफ्नो आफ्नो नामले बाप दादाको याद प्यार स्वीकार गर्नु। अच्छा, देश विदेशका बेहद बाबाका बेहद सेवाधारी बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। ल नमस्ते भन्न दुर्गा दाजु आइपुग्नु भयो। बल्ल बल्ल वरदान त प्राप्ति हुँदैछ। आज बाबाले वरदान भन्नुहुन्छ सद्गुरुको रूपबाट हामी सबै बच्चाहरूलाई, सर्व आत्माहरूलाई शक्तिहरूको दान दिने, सबै आत्माहरूलाई के दिने? शक्तिहरूको दान दिने मास्टर बीज रूप भव। सबै आत्मालाई अभय दान दिने। कति डर छ अहिले संसारमा, डराएर थरथर कामेर बसेछन्, मरिन्छ कि के हुन्छ, लौ न। अभय दान, यो डरले गर्दा के भन्छ, डिप्रेसनमा पुगेको छ मान्छे, डरले डिप्रेसन। अब अभय सबैभन्दा ठुलो दान नै के रहेछ? अभय दान, निर्भयताको दान। यो दान देऊ बच्चे भन्नुभयो हामी सबैलाई। जो साहसी छ, साहसको सङ्कल्प, कमजोर परिस्थितिमा, विपरीत परिस्थितिमा साहसको सङ्कल्प, शक्तिको सङ्कल्प। हामीले शक्तिको सङ्कल्प गर्छौँ, म मास्टर सर्वशक्तिमान हुँ, शक्तिशाली आत्मा हुँ भनेर सोच्ने बित्तिकै शक्तिको भाइब्रेसन तरङ्गमा के हुन्छ, फैलिन्छ र उसलाई शक्तिको दान मिल्छ। ऊ पनि शक्तिशाली हुन्छ त्यो वातावरणमा आएपछि, होइन। रुखको तल बसेपछि शीतलो हुन्छ नि, हुँदैन? हुन्छ। पानी आएपछि त्यो भाइब्रेसनमा हाम्रो शक्तिको औरा चारैतिर फैलेपछि त्यही हो शक्तिको दान दिने। गर्नै पर्छ। अनेक भक्त आत्मरूपी पातहरू सुकिसकेका छन्। भक्त आत्मा पनि के भएका छन् भन्नुभयो? सुकिसकेका छन् जम्मै। मनमा शान्ति, आनन्द, खुसी सुकेको छ जम्मैको, होइन। ओइलिसकेका छन् भन्नुभयो बाबाले। के भइरहेका छन्? आत्माहरू ओइलिसकेका छन्। तिनीहरूलाई फेरि आफ्नो बीजरूपी स्थितिद्वारा, म बीजरूप हुँ, बीजबाट बिर्से, होइन, बीजरूप स्थितिद्वारा शक्तिको दान देऊ। शक्ति दाहिने, शक्तिशाली स्थितिबाट शक्ति दिएको दान देऊ। तिनीहरूलाई सर्व प्राप्ति गराउने आधार हो तिम्रो इच्छा मात्रमा अविद्या। अब आफ्नै मनमा किसिम किसिमका इच्छा छन् भने त शक्ति दान गर्न सकिँदैन, होइन। स्थिति जब स्वयं इच्छा मात्र अविद्या हुन्छौ तब अन्य आत्माका सर्व इच्छा पूर्ण गर्न सक्छ। यो पनि खाउँ, ऊ पनि खाउँ, यहाँ जाउँ, वहाँ जाउँ, यो गरौँ, ऊ गरौँ, सारा इच्छा, 1,00,000 इच्छा त अनन्त छन्। ती इच्छा बोकेर हिँडेको छ नि, इच्छा बोकेर हिँडेको छ भने इच्छाले कहिले पनि के बन्न दिँदैन? अच्छा बन्न दिँदैन र अर्काका इच्छा पूर्ण गर्दिन सक्दैनौ। आफ्नै इच्छा छन् भने इच्छै हुनुहुन्न तिम्रो त, मनमा केही कुराको पनि इच्छा हुनु, भौतिक इच्छाहरू। आत्माहरूका सर्व इच्छा पूर्ण गर्न सक्छौ, इच्छा भएन भने तिम्रो इच्छा मात्रमा अविद्या अर्थात् सम्पूर्ण शक्तिशाली बीजरूपी स्थिति। त्यसैले
मास्टर बीजरूप बनेर भक्तहरूको पुकार सुन। भक्तको के सुन भन्नुभयो बाबाले? पुकार सुन भन्नुभयो हैन। भक्तको पुकार सुन। बाबाले भन्नुभयो जब स्वयं इच्छा मात्र अविद्या हुन्छ तब अन्य आत्माहरूका सर्व इच्छा पूर्ण गर्न सक्छौ हैन। इच्छा मात्र अविद्या अर्थात् सम्पूर्ण शक्तिशाली बीजरूप स्थिति। त्यसैले मास्टर बीजरूप बनेर भक्तहरूको पुकार सुन र प्राप्ति गराऊ बच्चे भन्नुभयो। पुकार सुन, जीवात्माको दुःखको पुकारलाई सुनेर शक्तिको किरणहरू फैलाउ र त्यो पुकारलाई के गर, पुकारलाई शक्तिमा परिणत गर बीजरूप बनेर। स्लोगन छ सदा सुप्रिम रुहको छत्र छायामा रहनु नै। सुप्रिम रुह भनेको को? शिव बाबा। शिव बाबाको छत्र छायामा रहनु नै अलौकिक जीवनको सुरक्षाको साधन हो। बाबासँग छौं भने सधैँ सुरक्षित छौं। बाबाको छत्र छायाको अनुभव छ भने हामी जति बेला पनि के छौं? सुरक्षाको घेराभित्र छौं। हामीले घर परिवारलाई पनि सुरक्षित राखेका छौं। जहाँ शिव बाबा त्यहाँ सुरक्षा। छत्र छायामा रहनु नै अलौकिक जीवनको सुरक्षाको साधन हो। ओम शान्ति। बाबाले के भन्नुभयो त आज? कुन मणि बन कुन मणि नबन? के बन भन? चिन्तामणि बन भन्नुभयो र? कुन मणि बन्ने? शुभ चिन्तक मणि बन्ने, चिन्ता मणि नबन्ने। चिन्ता केही कुराको नगर्ने। बुझ्यो तारा बहिनी? चिन्ता छ कि छैन अलिअलि घरमा? बाबाले चिन्ता लियो भने त चिन्ताको चितामाथि बस्ने। चिन्ताको चिता हो। चितामा बस्ने मान्छेलाई के शान्ति हुन्छ ल भन्नुहोस् त? कति बेला डर्ने हो, के हुने हो? कति बेला अब त्यो दागबत्ती दिने हुन् र म सल्किन्छु भन्ने छ। चिन्ता नगर्ने। न भूतकालको चिन्तन, न भविष्यको चिन्ता, न परचिन्तन, न परदर्शन। स्वचिन्तन, ज्ञान चिन्तन, सेवा चिन्तन, प्रभु चिन्तन, यही मात्रै। यहाँभन्दा बाहिर जाने नै होइन। स्वचिन्तन, ज्ञान चिन्तन, सेवा चिन्तन, परमात्मा चिन्तन, यताभन्दा उता जाने नै होइन। प्रश्न चित्त नगर, प्रसन्न चित्त। न चित्तमा अर्काको कुरा राख, न चिन्तनमा ल्याऊ, न वर्णन गर। यो यस्तो छ, ऊ उस्तो छ, काम नलाग्ने छ, खत्तम छ भन्नु पनि के भयो? पापै रहेछ। जे छ ऊ ड्रामामा छ। त्यति बेला त्यसका कुरा गरिन्जेल त शिव बाबाको याद के बढियो? त्यो बात मारिन्जेल के भयो? बाबाको याद। बात है तो बाप नहीं, बाप है तो बात नहीं, बात है तो पाप है, जहाँ पाप है वहाँ बाप नहीं हैन। बातै नमार्ने। त्यस कारणले बाबाले भन्नुहुन्छ न व्यक्ति न पदार्थ केहीको पनि कुरा नगर्ने। ओम शान्ति। शुभ चिन्तक मणि बनेर विश्वलाई चिन्ताबाट मुक्त, विश्वलाई नै चिन्ताबाट मुक्त गर्ने भनेपछि त आफ्ना चिन्ता त हुने कुरै भएन। अब कुरै भएन। अब त आफ्ना चिन्ता त छन् भन्ने त नाम निशानै हुन भएन। त्यो होइन, वरदान छ। बाकसभित्र होइन, त्यसलाई जलाउने हो, बाकसभित्र राख्ने होइन, जलाउने हो त्यसलाई योगको अग्निले। कहाँ त्यस्तो भनेर हुन्छ? वरदान छ। सर्व आत्माहरूलाई शक्तिहरूको दान दिने यही आवश्यकता छ। भयभीत छन् सबै मान्छे, अहिले डराइरहेका छन्। यसै कारणले डिप्रेसन, एन्जाइटी डिसअर्डर भइरहेको छ सबैलाई, डर त्रासले। त्यस कारणले यो शक्तिको दान दिने, शक्तिको किरण, यसको लागि बीजरूप अवस्थाको अभ्यास गर्ने, सर्व आत्माहरूलाई शक्तिहरूको दान दिने मास्टर बीजरूप भव। स्लोगन सदा सुप्रिम रुहको छत्र छायामा रहनु नै अलौकिक जीवनको सुरक्षाको साधन हो। ओम शान्ति।